दर्शक वृन्द, नारायणघाट बुटवल सडक खण्ड विस्तार आयोजना समयमै सम्पन्न नहुँदा निर्माण कम्पनीको म्याद एक वर्ष थप गरिएको छ। नारायणघाट बुटवल सडक विस्तार आयोजनाका अनुसार गत साउनको 23 गतेदेखि लागू हुने गरी आयोजनाको म्याद थप गरिएको बताइएको छ। गत साउन 22 गते सम्पन्न हुनुपर्ने आयोजनाको भौतिक प्रगति निकै न्यून 18% मात्र रहेको छ। 42 महिनाभित्र सम्पन्न गर्ने गरी यो सडक विस्तारको लागि 2075 माघमा नेपाल सरकार र चिनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 2079 साउनभित्र निर्माण सम्पन्न गर्नुपर्ने हो। सडक विस्तार आयोजनाका अनुसार कोरोना महामारीका कारण समयमा काम सम्पन्न हुन नसक्दा म्याद थपिएको बताइएको छ। दर्शक वृन्द, अब 3-3 महिनामा आयोजनाको भौतिक प्रगतिको मूल्याङ्कन गरिने र प्रगति कम्तीमा 10% हुनुपर्ने शर्त सहित म्याद थप गर्ने निर्णय भएको बताइएको छ। केही समय पहिले प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री, मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक र आयोजना प्रमुखको उपस्थिति रहेको बैठकमा समितिले यो आयोजना बारे गम्भीरतापूर्वक छानबिन गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन र आयोजनाको लागत नबढ्ने गरी निर्धारित समयमा गुणस्तरीय काम सम्पन्न गर्न प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको थियो। दर्शक वृन्द, नारायणघाट बुटवल सडक खण्ड 2 खण्डमा विभाजन गरी विस्तार गरिँदै आएको छ। आयोजनाका अनुसार गैंडाकोटदेखि दाउन्नेसम्मको 64.5 किलोमिटर खण्डलाई प्याकेज 1 र दाउन्नेदेखि बुटवलसम्म 48.5 किलोमिटरको खण्डलाई प्याकेज 2 गरी एकैसाथ विस्तार कार्य हुँदै आएको छ। विस्तार भइरहेको सडकको जम्मा लम्बाइ 113 किलोमिटर रहेको छ। विस्तार भइरहेको यो सडक खण्डको चौडाइ 4 लेनको हुनेछ। अन्य क्षेत्रमा सडकको कुल चौडाइ मेडियन सहित 4 लेनको हुनेछ भने ग्रामीण र सहरी क्षेत्रहरूमा 4 लेनको साथै सर्भिस ट्र्याक समेत निर्माण गरिनेछ। विस्तार भइरहेको 113 किलोमिटरमा हरियाली सहितको 3 मिटरको मेडियन निर्माण भइरहेको बताइएको छ। गैंडाकोट दाउन्ने खण्डको सहरी क्षेत्र 17.7 किलोमिटरमा दुवैतर्फ 6 मिटरको सर्भिस ट्र्याक पनि निर्माण भइरहेको छ। यसै गरी ग्रामीण क्षेत्रतर्फ 42.7 किलोमिटरमा सर्भिस ट्र्याक बाहेक 4 लेनको सडक निर्माण भइरहेको छ। दर्शक वृन्द, कठिन भूगोलका कारण दाउन्नेको उकालो क्षेत्रको 4.1 किलोमिटरमा विस्तारपछि पनि यो राजमार्ग 3 लेनको मात्र हुनेछ। सडक विस्तार आयोजनाका अनुसार एसियाली विकास बैङ्कको ऋण सहयोगमा जम्मा 16.59 करोड लागतमा यो सडक खण्डको विस्तार भइरहेको छ। लागतको 85% रकम एसियाली विकास बैङ्कले ऋण उपलब्ध गराएको छ भने बाँकी रकम सरकारको लगानी रहेको छ।